महावीर पुन जसले नेपालमा नेसनल र इन्टरनेसनल थुप्रै पदवीहरू जितेका छन् उनले चाहिँ आफ्ना पदवीहरू लिलामीमा राखेका थिए र mm. लिलामीमा राख्ने बित्तिकै नेपाल सरकारले विशेष गरी गृह मन्त्रालयले चाहिँ पदवीहरूलाई बेच्न पाइँदैन भनेर एउटा नोटिस जारी गरिसकेपछि चाहिँ उहाँले आफ्ना अन्तर्राष्ट्रिय पदवीहरू भए पनि बेच्छु किनभने मलाई काम गर्नु छ मैले यसका लागि माग गरेको छु मैले हरेक प्रदेशमा चाहिँ अनुसन्धान हुनुपर्छ भनेर माग गरेको छु भन्ने किसिमले उहाँको एउटा त्यो बालहट पनि कायम नै छ तर यो सँगैसँगै चाहिँ मैले अलिक फरक किसिमले सोच्दै गर्दा थुप्रै मान्छे हजुरहरूले पनि सोचिराख्नु भएको होला पदवी पाइसकेपछि के गर्ने त उहाँले त पदवी के विधामा पाउनुभएको छ भने समाजलाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि उहाँले म्यागदीको एउटा गाउँमा इन्टरनेट विस्तार गरेर जसरी चाहिँ यसबाट फर्केर आइसकेपछि त्यो गरेको कामले मेगासेसे पाउनुभएको थियो उहाँले निरन्तर रूपमा समाजलाई दिनका लागि फरक फरक किसिमले प्रयत्न गरिराख्नु भएको छ जसमा चाहिँ सम्भवतः सरकारले गर्नुपर्ने हुन्थ्यो होला तर त्यो गर्न खोज्दाखेरि पनि असहज आस वातावरण छ अनि उहाँले त्यो काम गर्न नपाइराखेपछि बेला बेलामा यस्तो देख्न पाइन्छ र यसपटकको प्रसङ्गमा उहाँले उद्देश्य पनि खुलाएर आफ्नो फेसबुक र ट्विटरहरूमा उहाँले पोस्ट पनि गर्नुभएको छ उद्देश्य खुलाएर जहाँ चाहिँ उहाँले आफूले प्राप्त गरेको पदवीहरू सबै बेचेर त्यसबापत पाएको नगदले वीरगन्जको कृषि औजार कारखानालाई दिने कृषि औजार कारखानाको मर्मत सम्भारका लागि दिने र सँगसँगै त्यही कारखानामा पाँच सय केभिएको ट्रान्सफर्मर राख्नुपर्ने भएको भएर रा। त्यसैको लागि नगद जुटाउन आफ्नो पद पदवीहरू पदकहरू बेच्न लागेको भनेर खुलाउनु भएको छ तर नेपालको कानुनले त्यो नस्वीकारिसकेपछिको फेरि अर्को विवाद आएको छ जहाँ उहाँले अलिकति व्यङ्ग्यात्मक पोस्ट पनि गर्नुभएको थियो तिमीले त्यो पोस्ट पढ्यौ नै होला पक्कै पनि होइन अलिक व्यङ्ग्यात्मक पोस्ट नेपाल सरकारले कानुन विपरीत काम गर्नेलाई तुरुन्तै कारवाही गर्यो त्यसमा म खुसी छु भनेर भन्नुभएको छ किनकि उहाँले त्यो पोस्ट राख्ने बित्तिकै गृह मन्त्रालयले उहाँलाई बोलाएको थियो सिंहदरबारमा गएर यो गर्न पाइँदैन भनेको थियो र लगत्तै गृह मन्त्रालयले एउटा त अब सुरुमा महावीर पुनको नाममा पत्र काटिने हालेको थियो त्यस सँगसँगै तिमीले अघि भनेको सूचना पनि फेरि छुट्टै पनि जारी गरेको छ जहाँ चाहिँ नेपाल सरकारबाट प्राप्त राष्ट्रिय पदवीहरू पदकहरू बेच्न पाइँदैन बिक्री गर्न पाइँदैन भनेको छ र यससँग सम्बन्धित ऐनको पनि कुरा गरिएको छ दुई यो हामी विभूषण ऐन भनेर भन्छौँ जुन नेपाल सरकारले दुई हजार जारी गरेको थियो विभूषण ऐन दुई हजार चौसठीले नेपालमा मान पदवीहरू कसरी दिइनेछ कुन मर्यादा क्रममा दिइनेछ यी आदि विषयमा सम्पूर्ण नियमहरू राखेको छ त्यसमध्ये विभूषण ऐनको दफा छब्बिसमा पदवीहरू फिर्ता दिन चाहे वा नेपाल सरकारले रद्द गर्न सक्नेछ भनिएको छ र कुन कुन अवस्थामा दिइसकेको पदवी वा सम्मान रद्द गरिनेछ भन्दाखेरि त्यसमध्येको एउटा बुदामा पदवी लिएका मानिसले पदक लिएका मानिसले आफूले पाएको पदक बिक्रीमा राखेमा नेपाल सरकारले चाहिँ त्यो रद्द गरिदिनेछ भनेर भनेको छ र त्यही नियमलाई टेकेर गृह मन्त्रालयले महावीरपुरलाई चाहिँ यो गैर कानुनी हो यो नगर्नु होला भनेर भनेको छ पक्कै भन्ने स्नेह र सरकारले यो कुरा गर्नु गलत चाहिँ होइन पक्कै भने सरकार नियम कानुनमा नै चल्नु पर्छ जे लेखिएको छ ऐनमा अथवा हाम्रो संविधानमा त्यही अनुरूप नै अगाडि बढ्नु पर्छ त्यो एकदमै राम्रो कुरा हो तर यो सँगै सँगै उहाँले एउटा त स्टेटसमा व्यङ्ग्य गर्नुभयो हैन वास्तवमा यो सिस्टमलाई नै व्यङ्ग्य गरेको होइन त उहाँले त्यो पदवी पाउनु भएको छ उहाँले कति राम्रा माग लिएर देश विकास गर्ने एउटा योजना लिएर जानु भएको छ त्यो योजना लिएर जाँदाखेरि चाहिँ त्यसमा सुनवाई हुनलाई वर्षौँ लाग्छ होइन हामीसँग बजेट फ्रिज भयो भन्ने हामीले कति सुनिरहेका हुन्छौँ हरेक नगरदेखि प्रदेशदेखि लिएर केन्द्रीय सरकारसम्मको बजेट फ्रिज भइराखेको हुन्छ त्यो बेलामा यहाँ विकास गर्नकै लागि र त्यो कृषि औजारको जुन कुरा छ त्यसमा हामीले साना साना मोडलहरू पनि देख्न पाएका थियौँ लिमिटेड लगानीमा भएको थियो भने अझै त्यसलाई वृहत बनाउनुपर्छ भन्ने एउटा सरकारी योजना भइदियो भने अझै कति सहज हुन्थ्यो होला होइन तर त्यो बेलामा चाहिँ हामी जहाँ पनि ढिला सुस्ती हुन्छ पटक पटक मिटिङ बस्नुपर्छ अनि यस्तो कुराहरूमा चाहिँ टक्टक्क सरकार देखिँदै गर्दाखेरि सरकार छ है भन्ने एउटा अनुभूति पनि हुन्छ तर विकासको बेलामा चाहिँ त्यो अनुभूति हामीले देख्न पाएका छैनौँ उहाँको व्यङ्गी त्यसैमा केन्द्रित थियो उहाँको व्यङ्गी चाहिँ यसरी नै उहाँले भन्नु भएको कुरा त्यही थियो होला सम्भवत यसरी नै कानुन विपरीत काम गर्ने जुनसुकै व्यक्तिलाई जुनसुकै मुद्दामा पनि तुरन्त सरकारले ध्यान आकर्षण गरोस् थिए नै भन्न खोज्नु भएको थियो होला र तथापि वैज्ञानिकहरू अलिक टेक्निकल हुन्छन् भनिन्छ सन्तोष र वैज्ञानिक अलिकति टेक्निकल भनिने व्यक्तिले पनि यति मिठो पाराले व्यङ्ग्यात्मक पाराले पोस्ट गर्नु आफैमा एउटा रमाइलो कुरा पनि हो जेनरली साइन्टिस्टहरू एकदम स्ट्रेट फरवर्ड हुन्छन् महावीर पुन त मलाई साइन्टिस्ट सँगै सँगै चाहिँ उहाँ एकजना अभियन्ता हो जस्तो लाग्छ मलाई उहाँ आफैमा साइन्स एन्ड टेक्नोलोजीमा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने चा उहाँले चाहिँ यो अभियान चलाइराख्नु भएको छ र उहाँको एकदमै स्ट्रेट फर नेचर उहाँले चा। चाहिँ ठ्याक्कै ठ्याक्कै लेख्नुहुन्छ कमेन्ट पनि उहाँको रिप्लाईहरू एकदमै इन्ट्रेस्टिङ हुन्छ फिर्ता लैजान् त भनेर पनि लेख्नु भएको थियो कि आफ्नो म फिर्ता लिन्छु भनेर मन्त्रालयबाट नोटिस आयो भने हुन्छ लैजाउ भन्ने खालको तर यो सबै उहाँको वितृष्णा भनेको जुन देश बनाउने हुटुहुटी हामी सबैमा छ जुन सरकारमा पनि छ होला हुनुपर्छ त्यस्तै उहाँमा पनि छ र त्यो गर्न खोज्दै गर्दाखेरि समग्रमा देशका लागि राम्रो गर्न खोजिरहेको विशेष गरी अनुसन्धानमा हाम्रो मुलुकले जति पर्सेन्टेजको बजेट छुट्याइराखेको छ त्यसले हामीले कुनै पनि नयाँ कुरा आविष्कार गर्न सक्दैनौँ र नयाँ कुरा आविष्कार नहुने बित्तिकै हामी डिपेन्डेन्ट हुन्छौँ हामीले निर्यात गर्नुपर्ने कुनै नयाँ टेक्नोलोजी हामीले ल्याउन सक्दैनौँ र हामी जहिले पनि पर निर्भर भइराख्नुपर्ने हुन्छ त्यो विषयले गर्दाखेरि पनि हाम्रो सरकारले नै विशेष गरी हरेक विधामा चाहिँ अनुसन्धानमा बजेट राम्रै सङ्ख्यामा छुट्याउनु जस्तो लाग्छ हामीले बाँकी डेभलप्ड कन्ट्रीहरूको हेर्ने हो भने उहाँहरूले एक शताब्दीभन्दा अगाडिदेखि नै अनुसन्धानमा यति धेरै बजेट खर्च गर्नुभएको छ कि अहिले आएर उहाँहरू हरेक कुरामा निर्यात गर्न सक्ने सफल हुनुभएको छ त्यही भएर यो एउटा महावीर पुनको कुरा मात्रै होइन एकजना अभियन्ताको कुरा मात्रै होइन यो सरकारले बनाउने योजना र हामी कसरी चाहिँ अबको दस वर्ष बिस वर्षमा चाहिँ हामीले के के कुराहरूमा हामी अनुसन्धानमा अगाडि हुन्छौँ हामी कसरी टेक्नोलोजीमा अगाडि बढ्न सक्छौँ भन्ने कुरामा पनि ध्यान जाओस् भन्ने एउटा यो अभियान हो जस्तो लाग्छ र यसमा सरकार जति तदारुकताका साथ यो नोटिस निकाल्नका लागि अघि बढेको छ त्यसरी नै अन्य विकासका कुराहरूमा पनि अग्रसर होस् सन्तोष र यसले एउटा अर्को गम्भीर मेसेज मलाई के लाग्छ के दिएको छ भने कुनै पनि यी पदवीहरू यी पदकहरू यी सम्मानहरू अलङ्कारहरू भनेको देशको पुँजी हो र देशले जब एकचोटि लगानी गरिसक्छ कुनै व्यक्तिमाथि त्यसपछि त्यसको गरिमा बचाइ राख्नु भनेको देशको पनि कर्तव्य हो राज्यको पनि कर्तव्य हो राज्यले आफ्ना नागरिकलाई त्यो हदसम्म बाध्य पार्नु हुँदैन जहाँ पुगेर कुनै पनि नागरिकले आफूले प्राप्त गरेका यी सम्मानहरू बिक्रीमा राख्नु परोस् हामीले विभिन्न अन्तर्राष्ट्रिय जगतका चर्चित व्यक्तिहरूको पनि कथाहरू सुनेका छौँ सन्तोष कारण फरक हुनसक्छ कुनै कुनै ठाउँमा अत्यधिक गरिबीको कुरा हुनसक्ला के हुनसक्ला जहाँ व्यक्तिहरूले ठुला ठुला कलाकारहरूले वा निधि भनौँ न सम्पत्ति मानिन्छ देशका यस्ता व्यक्तिहरू मानिनुहुन्छ उहाँहरूले आफूले प्राप्त गरेका यी सम्मानहरू जुन प्रायः महँगो धातुका हुन्छन् बिक्रीमा राख्ने गरेको र यो कुनै पनि देशको दुर्भाग्य हो यो महावीर पूर्ण एउटा उदाहरण मात्र हुनुहुन्छ यस्ता व्यक्तिको होइन कि यो देशको दुर्भाग्य हो जहाँ यस्ता देशका निधिहरूले आफूले प्राप्त गरेका सम्पत्ति आफूले प्राप्त गरेको सम्मान बिक्रीमा राख्नु भनेको यो देशको दुर्भाग्य हो